Sir, I sir, I am. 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 Special treatment for dangerous, dangerous. Oh, dangerous. I'm going to go to the house. Hello.
कतिवटा छ त्यही हो पहिलाको भन्दा सर रोगी रोगी रहेछ बोलिँदैन त्यही एउटा त राम्रो छ जन्मेको होला सबै जन्मेको अस्ति ले होइन बाँकी छ ल कस्तो लाग्यो तपाईँलाई खासमा सौराहा आउनुभयो घुम्न है परिवारसित आज धेरै दिनपछि सौराहा घुम्ने मौका पाएँ म 52 सालमा वनमन्त्री हुँदाखेरि म सौराहा घुम्न आएको थिएँ र त्यति बेलाको सौराहा र अहिलेको सौराहामा अलिकति फरक देखियो त्यतिखेर अलिकति मैले हेलिकप्टर पनि युज गरेको थिएँ अलिकति त्यो गाडीहरू पनि युज गरेको थिएँ अहिले एउटा सामान्य कार्यक्रममा आएको एउटा होटलको शिलान्यासको कार्यक्रममा आएको र त्यो होटलको शिलान्यास कार्यक्रम गर्दाखेरि हामी यो हात्तीमा चढेर पनि घुम्यौँ यो सौराहामा सफारी यो गाडीमा चढेर पनि घुम्यौँ बोटमा पनि चढ्यौँ अलग्गै आनन्द फिल भयो अझ मलाई आनन्द फिल भएको कारणले मेरो बच्चाहरू पनि होला मैले त्यो पुरा सपरिवार घुम्न आएको थिएँ हाम्रा पुरा सचिवालय पनि आएको थियौँ र यो घुमाइभन्दा पनि अहिलेको वर्तमान परिस्थितिमा जुन यो रोजगारका अवसरहरू गुमेका छन् यो COVID-19 को कारणबाट जुन पर्यटन व्यवसाय र श्रममा जुन असर परेको छ त्यही अहिले यो टुरिज्मको कसरी डेभलप गर्न सकिन्छ यो टुरिज्मको अवस्था कस्तो छ यो टुरिज्मको मार्फतबाट रोजगारका अवसरहरू कसरी सृजना गर्न सकिन्छ भन्ने एउटा अध्ययनको सिलसिलामा पनि म यहाँ आएको हुँ र मलाई के लाग्यो भने यो सौराहा अहिले कोरोना मुक्त जस्तो लाग्यो यहाँको मनोरम दृश्य हो र अहिले यो कोभिडको कारणबाट भिडभाड पनि कम देखिएको कारणबाट पनि म उत्साहित भएको देखेँ र महसुस गरेर यहाँ बहुत राम्रो वातावरण छ अब टुरिज्मको सेक्टरलाई बढावा दिने यो सौराहालाई खोल्ने सौराहाका होटल व्यवसायलाई पनि अगाडि बढाउने र यो यसले गर्दाखेरि अलिकति रोजगारका अवसरहरू पनि सृजना होस् भन्ने मेरो चाहना हो त्यसैले म आज यो अध्ययनको सिलसिलामा धेरै राम्रो लाग्यो म सकारात्मक परिणाम लिएर जाँदैछु होइन पर्यटन मन्त्रीज्यू आउनुभयो योगेश भट्टराईज्यू उहाँले पनि राम्रो कुरा गरेर जानुभयो अहिले श्रम मन्त्रीज्यू आउनुभयो घुमाउने मौका पायौँ यसले के प्रमाणित गर्छ भने यसरी मन्त्रीज्यूहरू आउने प्रधानमन्त्रीज्यू आउने विज्ञहरू आउने ए आन्तरिक पर्यटक पनि यो चितवनमा चाहिँ एकदम राम्रो छ है अब विदेशीको भर पर्नु पर्दैन भन्ने म आफू एउटा संस्थाको अध्यक्षको नाताले बिहान हात्ती सफारी पनि गर्ने मौका मिल्यो मन्त्रीज्यूले गर्नुभयो राम्रो कुरा गर्नुभयो धेरै जनावर त देख्नुभयो भने चाहिँ तथापि उहाँले एकदम रमणीय ठाउँ रहेछ सौराहा आउनु पनि रहेछ म 52 सालमा वनमन्त्री हुँदा पनि मैले यो ठाउँ हेरेको थिएँ त्यसमा अलिकति धेरै राम्रो भएको देखेँ अनुभव गरेँ भन्नुभयो त्यसैले बिहान पर्यटन मन्त्रीज्यूले पनि त्यस्तै कुरा गर्नुभयो त्यसले गर्दा म के आह्वान गर्छु भने सम्पूर्ण नेपालीहरूलाई जो मिडियाकर्मी साथीहरू हुनुहुन्छ यसको प्रचार प्रसार गरिदिनुहोस् यो विश्व हेरिटेजमा एकदम सुस्वीकृत भएको चितवनको यो नेपालको तेस्रो पर्यटक नगरी सौराहामा रह्यो चितवन राष्ट्रिय निकुञ्जलाई बचाउनको लागि बाह्य टुरिस्ट मात्रै होइन आन्तरिक टुरिस्टले पनि आन्तरिक टुरिस्ट मात्रै भए पनि हामीलाई पुग्छ है यहाँ मन्त्रीज्यूहरू आउनु भएको छ विशिष्ट भिआइपी पर्सनहरू आउनु भएको छ र हामी यो COVID-19 थला परेको जुन यो पर्यटन व्यवसाय हात्ती सफारी जीप सफारी डुङ्गा सफारी लगायतका सम्पूर्ण गतिविधिहरू चलायमान गराउनको लागि हामी लालायित छौँ र मन्त्रीज्यूहरू आउनु भएको छ त्यसले हामीलाई हौसला बढाइदिएको छ र यो पर्यटकीय नगरीलाई हामी दोस्रोमा लाँदै पहिलो बनाउने हामी जमर्को गरिरहेको छौँ त्यसको लागि हामी तपाईँ मिडियाहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ र मन्त्रीज्यूहरूलाई पनि स्वागत गर्दै यो चितवन नेसनल पार्कमा फेरि पटक पटक आउनको लागि हामी अनुरोध गर्छौँ ठिक छ म चाहिँ यहाँको पर्यटन व्यवसायी पनि हो सौराहाको अब अहिले यो आन्तरिक पर्यटनको लागि चाहिँ अब यसरी मन्त्रीहरू आएर जस्तो सौराहा राष्ट्रिय निकुञ्ज त्यसपछि अन्य पर्यटकीय ठाउँहरू पोखरा लुम्बिनी यो सबै ठाउँहरूमा
मन्त्रीज्यूहरू चाहिँ पुगेर घुमदिनु भयो भने आन्तरिक पर्यटकलाई पनि राम्रो हुन्छ, यो बढावा हुन्छ। र यो चाहिँ अहिले मन्त्रीजी जुन आएर चाहिँ यो चितवन नेसनल पार्क अथवा चाहिँ यहाँको यो अर्ना संरक्षण केन्द्र त्यहाँ घुम्नुभएको छ, यहाँबाट हात्ती सफारी गर्नुभएको छ, यो असाध्यै राम्रो पक्ष हो र यसले आन्तरिक पर्यटनलाई चाहिँ असाध्यै बढावा दिन्छ भन्ने लाग्छ। र फेरि यसमा सरकारले दुई दिन बिदाको अवधारणा ल्याइदियो भने अझै त्यसमा सरकारी कर्मचारीदेखि लिएर अन्य चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि आन्तरिक हिसाबले नजिकको गन्तव्य घुम्न आउने सवालमा उहाँहरू असाध्यै इन्ट्रेस्टेड हुनुहुन्छ र यसले आन्तरिक पर्यटनलाई राम्रो बढावा दिन्छ भन्ने लाग्छ। हस्, थ्याङ्क यू सर। त कोरोना फ्री जोनै जस्तो लाग्यो, केही कोरोना छैन होइन, त्यो हिसाबले ठाउँ ठाउँमा जहाँ ग्यादरिङहरू थियो त्यहाँ चाहिँ मान्छेहरूले चाहिने प्रिकसनहरू लिइरहेछ, होटेलहरूमा पनि एकदमै व्यवस्थित रूपले वेटरहरू अथवा त्यहाँका फ्रन्ट डेस्क रिसेप्सनिस्टहरू सबैले प्रिकसन लिइरहेको छ। र मलाई लाग्छ यो प्रिकसन लिएर यसलाई अगाडि पनि बढाउनुपर्छ, यसलाई कम्प्लिटली लक गरेर त्यो चाहिँ सम्भव छैन, इकोनोमी चाहिँ अगाडि बढाउनै पर्छ। म त झन् अमेरिकाबाट आएको, अब त्यहाँ पनि लकडाउन चाहिँ एउटा सोसल डिस्टेन्सिङ, हात धुने त्यो कुराहरू गर्छन्, मास्क लगाउने, तर बिजनेसहरू पनि खोलिरहेको छ। र यहाँ पनि म भन्छु यो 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 क्षेत्र खास गरेर यहाँको हावापानी पनि जुन देखेँ र यहाँ रिलेटिभली एकदमै लो कि जिरो छ कोरोना, त्यही भएर मलाई लाग्छ काठमाडौँतिरबाट मान्छेहरूले अथवा अरू हाई अल्टिट्युडबाट यता आएर यो टाइमलाई युज गर्नुपर्छ, एकदम हाई सिजन हो। हामी पनि लकिली आज यो बिहानै हात्तीमा घुम्यौँ, अनेक यहाँका एकदमै रेयर स्पेसिजहरू यो क्षेत्रको देखियो र अहिले पनि गैडा, वन सिङ्गल हर्न राइनोसर्स, त्यो पनि हामीले अहिले भेट्यौँ लकिली, र अर्ना अरू बनेलहरू थुप्रै कुराहरू छ। एभ्रिथिङ इज युनिक, आई थिङ्क वान मस्ट मेक अ सिरियस प्लान टु कम एन्ड भिजिट। नेपालमा धेरै कुरा छ देख्ने कुराहरू, र मैले पनि यो फर्स्ट टाइम यो हिलरी क्लिन्टनले आफ्नो छोरी चेल्सीलाई लिएर आएको त्यो देखेको थिएँ, पढेको थिएँ, तर अहिलेसम्म मेरो घरबाट यो 120 किलोमिटर मात्रै भए पनि कहिले आउन पाएको थिएन। सो थ्याङ्क यू तपाईँहरू सबैलाई जुन घुमाइदिनु भयो त्यसको लागि, र म सबै साथीभाइहरूलाई यहाँ आउन भन्ने आह्वान गरिरहेको छु। फ्यान्टास्टिक, थ्याङ्क यू सो मच सर। तपाईँको इन्टरभ्यू कहाँ हेर्न पाइन्छ? यही कुरा हजुरको यो जुत चढेको मात्रै तपाईँको 10-15 हजार त्यस्तो असन्तुष्टि खुलाउने के गर्दै हुन्छ? रमणीय स्थल हो, म सानो छँदाखेरि पनि मैले यता घुमेको थिएँ। अब म आफै पनि जनप्रतिनिधि भइसकेपछि अब हामीलाई पनि इच्छा छ कि अलिकति तल मधेसतिर पनि यस्तै एउटा यही रमणीय स्थल यो टुरिज्मलाई प्रमोट गर्नको लागि हामीले पनि त्यतातिर व्यवस्थापन गर्नुपर्छ कि अब हाम्रै पालिकाको पनि श्रम मन्त्री हुनुहुन्छ, उहाँसँग पनि हामीले चाहिँ सरसल्लाह गर्दाखेरि होइन हाम्रो एरियामा पनि एउटा सानो पर्यटकीय स्थल जस्तो बनाउने, यस्तै एउटा सानो जङ्गल जस्तै निर्माण गरेर अहिले चाहिँ आधुनिक प्रवृत्तिको हिसाबले त्यसपछि चाहिँ हामीले अगाडि बढाउँदाखेरि अझ राम्रो हुन्छ। भनेपछि सौरा चाहिँ COVID-19 सङ्क्रमण पछिको यो अवस्थामा चाहिँ सुरक्षित छ भन्ने लाग्यो तपाईँलाई? होइन, अहिलेको जुन वातावरण यहाँको छ, अहिले मोर्टालिटी रेट पनि एकदमै न्यून भएको हुनाले हामी चाहिँ अब निर्धकता छौँ कि यतातिर कोरोनाले त्यस्तो खासै सङ्क्रमण चाहिँ गरेको छैन, त्यो कोरोनाले त्यस्तो साह्रै इफेक्ट पनि गरेको छैन हामीहरूको यतातिर, त्यसले गर्दाखेरि मलाई लाग्छ यो सुरक्षित छ। सौरा घुम्दा हुन्छ? हजुर, घुम्दा हुन्छ अहिले। हस्, थ्याङ्क यू।